वेलकम। आज हामी लज अफ मोसनको वान सर्ट भिडियो लिएर आइसकेका छौँ र यो वान सर्टमा हामी लज अफ मोसनको थ्योरी पार्ट सकेर त्यसको इम्पोर्टेन्ट न्युमेरिकलहरू पनि सल्भ गर्छौँ। अब हामी न्युटनको तीनवटा ल पढ्छौँ। हामीले पहिला पनि पढेका थियौँ न्युटनको तीनटा ल र फर्स्ट ल भनेको इनर्सियल प्रपर्टी जेरो, फोर्स जेरो भने के हुन्छ, एसिलेरेसन जेरो हुन्छ। एसिलेरेसन जेरो भयो भने के हो, भेलोसिटी जेरो हुन्छ। होइन, भेलोसिटी के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। एसिलेरेसन भनेको चेन्ज इन भेलोसिटी र एसिलेरेसन जेरो भयो भने भेलोसिटीमा चेन्ज आएन भने के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। र सेकेन्ड लले चाहिँ फोर्सलाई डिफाइन गर्छ। रेट अफ चेन्ज अफ मोमेन्टमलाई के भन्छ, यसले फोर्स भन्छ। डिपी बाई डिटिपी भनेको के हो, यो मोमेन्टम हो। र यसरी हामी मोमेन्टम भनेको के हो, मास इन्टु भेलोसिटी र फोर्सलाई यस्तो टर्ममा नि लेख्न सकिन्छ। यहाँ एउटा एफ इक्वल टु एमए प्रुभ हुन्छ। त्यसपछि थर्ड वान अफ द फेमस ल, यसमा हामीले धेरै नै युज गर्थ्यौँ पहिला है। थर्ड लमा फर एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रियाक्सन भनेको तपाईँले स्विम गर्दाखेरि के गर्नुहुन्छ, पानीलाई पछाडि ढेकल्नुहुन्छ है। स्विम गर्दाखेरि पानीलाई पछाडि ढेकल्नु भयो भने के हुन्छ, तपाईँ अगाडि जानुहुन्छ। त्यस्तै तपाईँ अब डोरीमा चढ्न चाहनुहुन्छ, डोरी चढ्नलाई अब तपाईँले कस्तो फोर्स लाउनुहुन्छ त, डोरीलाई आफूतिर मुनि तान्नुहुन्छ। डोरीलाई मुनि तान्नु भयो भने तपाईँ माथि जानुहुन्छ। भनेको तपाईँले डोरीलाई मुनि तान्नु भएको छ, डोरीले चाहिँ तपाईँलाई माथि तानिरहेको छ। बुझ्नुभयो? अब जस्तै थर्ड लमा त धेरै इक्जाम्पल हुन्छ। अब रकेटको कुरा गरौँ। रकेटमा नि के हुन्छ, फ्युल हुन्छ नि। फ्युल बल्यो भने के हुन्छ, मुनिपट्टि फ्युल बल्दाखेरि के हुन्छ, मुनिपट्टि फोर्स लागेको हुन्छ इन्भाइरोमेन्टलाई, मुनिपट्टि फोर्स लागेको हुन्छ इन्भाइरोमेन्टलाई। त्यसको रिजल्टमा के गर्छ, इन्भाइरोमेन्टले माथिपट्टि फोर्स लाउँछ। त्यही भएर यो रकेट उड्छ। यहाँसम्म बुझ्नुभयो? र थर्ड लको वान अफ द बेस्ट इक्जाम्पल भनेको रिकोइल। अब गनमा तपाईँले बन्दुकबाट अब कुनै पब्जी खेल्नुहुन्छ भने के हुन्छ, त्यहाँ रिकोइल हुन्छ। रिकोइल भने के हो, अब तपाईँले सर्टेन बन्दुकबाट बुलेट फायर गर्नुभयो भने, यो गन छ, गनबाट बुलेट फायर गर्नुभयो भने के हुन्छ, गन पछाडि जान्छ है। याद गर्नुभएको छ, बुलेट फायर गर्दा गन पछाडि जान्छ, त्यसलाई नै के भन्छ, रिकोइल भन्छ। यहाँसम्म थर्ड ल पनि सक्यो। अब के छ, कन्जर्भेसन अफ मोमेन्टम। कन्जर्भेसन अफ मोमेन्टम भने के हो, अन्टिल एन्ड एक्सटर्नल फोर्स, हामीले अब बाहिरी फोर्स लगाएनौँ भने के हुन्छ, जुनसुकै बडीको, जुनसुकै तपाईँ इन्भाइरोमेन्ट जुनसुकै बडी लिनुहोस्, त्यसको चेन्ज इन मोमेन्टम जेरो हुन्छ। र हामी चाहिँ अब न्युमेरिकल चाहिँ कसरी सल्भ गर्छौँ, त्यसको लागि एउटा सर्ट एन्ड ट्रिक ल्याएको छु मैले। सल्भ गर्ने आइडिया भनौँ। सुरुमा तपाईँले चाहिँ फोर्सहरू चाहिँ सबै आइडेन्टिफाई गर्नुहोस्, कतिवटा फोर्स छ त्यो बडीमा लाग्ने, फोर्स आइडेन्टिफाई गर्नु। त्यसपछि त्यसको डिरेक्सन पत्ता लगाउनुहोस्, फोर्सको डिरेक्सन, अनि लास्टमा ब्यालेन्स गर्नुहोस्, सक्यो। अब हामी के न्युमेरिकल पार्टमा आउँछौँ। बुलेट अफ मास 10 ग्राम इज फायर विथ द स्पिड अफ 1000 मिटर पर सेकेन्ड फ्रम गन अफ मास 2 kg, देन द रिक्वेल भेलोसिटी अफ गन इज। सपोज तपाईँको एउटा गन छ, गन जस्तो भयो नि है, यो गन मान्नुहोस्, गन छ, त्यहाँबाट के बुलेट फायर गर्नुभयो। बुलेट फायर गर्दाखेरि के हुन्छ, त्यो गन थोरै पछाडि जान्छ। भन्नुको मतलब इनिसियल मोमेन्टम के हुन्छ, सुरुमा हामी के गर्छौँ, मोमेन्टम कन्जर्भ गर्छौँ। इनिसियल मोमेन्टम के हुन्छ, दुइटै बल र बुलेट के गन र बुलेट केमा छ, रेस्टमा छ। त्यही भएर इनिसियल मोमेन्टम दुइटैको जेरो छ। सपोज मैले गनको मास एम माने र बुलेटको मास यम माने भने फाइनल मोमेन्टम के हुन्छ, त्यसको हामीले के गरेछौँ, बुलेट अगाडि फालेछौँ, भेलोसिटी सर्टेन भेलोसिटीले यो बुलेट यता जान्छ, र गन पनि सर्टेन भेलोसिटीले V1 मानौँ भने
सर्टेन भेलोसिटीले गन पनि पछाडि जान्छ v2 र तर यसको फाइनल मोमेन्टम चाहिँ इनिसियल मोमेन्टमको बराबर नै हुनुपर्छ। यसको v2 छ, यसको m1 v1 ठीक छ। अब हामी फाइनल मोमेन्टम चाहिँ के हुन्छ, गनको मोमेन्टम के हुन्छ, गन प्लस बुलेटको मोमेन्टम हुन्छ फाइनलमा, किनकि दुइटैको के छ, भेलोसिटी हुन्छ। र गनको मोमेन्टम कति हुने भयो, गनको मास कति छ, m छ, भेलोसिटी कति छ, v2 छ, प्लस बुलेटको मोमेन्टम कति हुन्छ, बुलेटको मोमेन्टम m v1 भयो। अब यहाँबाट हामीले के निकाल्नु हुन्छ, रिकोइल भेलोसिटी अफ गन भनेको v2 निकाल्नु भनेको छ। v2 भनेको के हुन्छ, m v1 बाई क्यापिटल M, र यो भ्यालुहरू राखिदिनुस् त माथिबाट। स्मल m भनेको मास अफ गन भनेको 10 इन्टु मास अफ बुलेट भने यो स्मल m भयो, यो भेलोसिटी अफ बुलेट भनेको 1000 बाई मास अफ गन भनेको 2 kg। यो हामीले मास अफ बुलेट कति छ, 10 kg, यसलाई हामीले के गर्नु पर्यो, किलोग्राममा कन्भर्ट गर्नु पर्यो, किलोग्राममा कन्भर्ट गर्नु पर्यो। तपाईँले सल्भ गर्दा चाहिँ एसएमए गर्नुहोस् है। कहिलेकाहीँ चाहिँ अब युनिटले गर्दा नि हाम्रो एन्सर मिस्टेक भइरहेको हुन्छ क्या, युनिट कन्भर्टै नगरी गरिदिन्छौँ र एन्सर मिस्टेक भएको पाउँछौँ। त्यही भएर डिभाइड बाई के गर्नु पर्यो, 1000 गर्नु पर्यो। यो गर्दा फेरि कति आउँछ एन्सर, 5 मिटर पर सेकेन्ड, इट इज द एन्सर। बुझ्नुभयो। यो क्वेसनमा के गरेको छ भन्दाखेरि एउटा गन र बुलेट छ, त्यो चाहिँ दुइटै रेसमा छ र बुलेट फायर गरेको छ, र बुलेट फायर गर्दा फेरि बुलेट अगाडि गयो भने गन थोरै पछाडि जान्छ, किनकि न्युटन थर्ड लले के भन्छ, एभ्री एक्सन एज इट इक्वल एन्ड अपोजिट रियाक्सन। गनले बुलेटलाई सर्टेन फोर्स एक्जर्ट गर्छ भने बुलेटले नि गनलाई थोरै फोर्स एक्जर्ट गर्छ, तर तिनीहरूको मोमेन्टम के हुन्छ, कन्जर्भ हुन्छ, किनकि कुनै एक्सटर्नल फोर्स यसमा एप्लाई गरेको छैन। त्यसपछि हामीले इनिसियल र फाइनल मोमेन्टम इक्वेल गरायौँ। इनिसियल मोमेन्टम 0 भयो किनकि भेलोसिटी 0 छ, इनिसियल भेलोसिटी 0 छ। त्यसपछि मोमेन्टम फाइनल भनेको के हुन्छ, गन र बुलेटको मोमेन्टम। यहाँबाट m1 v2 प्लस m1 v1 भयो। v2 यहाँबाट के हुन्छ, माइनस निक्लिन्छ है, यो m यता जाँदाखेरि के हुन्छ, माइनस हुन्छ। यो आयो, यो आयो भनेको -5 मिटर पर सेकेन्ड भन्नुको अर्थ के हो, हामीले पोजिटिभ भेलोसिटी कता ल्याएछौँ, यो बुलेटको भेलोसिटीलाई पोजिटिभ ल्याएछौँ। यो बुलेटको भेलोसिटीलाई पोजिटिभली भने के हुन्छ, गनको भेलोसिटी नेगेटिभमा आउँछ, नेगेटिभ, किनकि त्यो अपोजिट डिरेक्सनमा छ। र हामीले फर्मुलाबाट सल्भ गर्दा पनि नेगेटिभ आयो भन्नुको मतलब यो अपोजिट डिरेक्सनमा छ। र अब अर्को क्वेसन छ, लिफ्टको प्रब्लम हो। अ लिफ्ट इन विच टोटल मास विथ प्यासेन्जर इज 1500 kg, देन टेन्सन अफ सपोर्टिङ स्ट्रिङ इफ लिफ्ट इज एक्सिलेटिङ अपवर्ड विथ 1.8 मिटर पर सेकेन्ड स्क्वायर। र अप्सन यस प्रकार दिएको छ। हामीले के भनेको छ, एउटा लिफ्ट छ, फिगर बनाउनु सुरुमा। क्वेसनलाई पज गरेर सल्भ गर्न ट्राई गर्नुहोस्, फिगर बनाएर। सपोज यहाँ मान्छेहरू छ अरे है, 1500 न्युटन, 1500 kg इन्टु 10 गऱ्यो भने वेट आयो। अनि हामीलाई के दिएको छ, इफ द लिफ्ट इज, यो लिफ्ट भयो, लिफ्ट इज एक्सिलेटिङ अपवर्ड विथ एक्सिलेसन कति दिएको छ, 1.8 मिटर पर सेकेन्ड स्क्वायर। अब यहाँ के हुन्छ, लिफ्टको त डोरी हुन्छ, त्यो डोरीले लिफ्टलाई तानिरहेको हुन्छ, यो भने टी भयो, ठिक छ। अब हामी के गर्छौँ, यस्तो क्वेसनहरूमा चाहिँ एसिलेरेसनलाई के लिन्छौँ, एसिलेरेसनको डिरेक्सन पोजिटिभ लिन्छौँ, ठिक छ। किनकि माथि एसिलेरेसन हुनको लागि त माथिको फोर्स, माथि अपवर्ड फोर्स चाहिँ के हुनु पऱ्यो, बढी हुनु पऱ्यो। भन्नुको मतलब टी चाहिँ, टेन्सन चाहिँ बढी हुनु पऱ्यो, माइनस वेट भन्दा, इक्वल्स टु टेन्सनबाट वेट घटायो भने कति एसिलेरेसन भएको छ, इक्वल टु एमए। यो एम भनेको यो मास अफ प्यासेन्जर, टी माइनस 15000 इक्वल्स टु मास अफ प्यासेन्जर कति छ, 1500 इन्टु 1.8, यो 15000 यता जाँदा कति हुन्छ एन्सर,
1770 0 0 यति एन्सर आयो तपाईँहरूको। एन्सर के हुने भयो? एन्सर इज अप्सन बी। अब यसरी नै अब लिफ्ट इज एसिलरेटिङ डाउनवर्ड विथ 1.8 मिटर पर सेकेन्ड स्क्वायर। अब हामीले अपवार्डमा गरेको थियौँ, डाउनवर्डमा के गर्नुहोस्, एसिलेरेसन मुनि हुन्छ। एकचोटि आफै गरी हेर्नुहोस् त, सेकेन्ड नम्बर क्वेसन आफै गर्नुहोस् त। गर्नुभयो? सुरुमा के गर्नुहोस्, फिगर बनाउनुहोस्। जुनसुकै प्रब्लम गर्दा नि सुरुमा फिगर बनाउनुहोस्। म यतापट्टि फिगर बनाइदिन्छु। यो लिफ्ट भयो, यो मान्छे भयो, मान्छेको वेट मुनि छ र टेन्सन कता हुन्छ, माथि हुन्छ। टेन्सन भयो, नर्मल रियाक्सन, कुरो एउटै हो। अनि लिफ्ट एसिलरेटिङ डाउनवर्ड भनेको लिफ्ट मुनि गएको छ 1.8 मिटर पर सेकेन्ड स्क्वायरले। ठिक छ, भन्नुको मतलब एसिलरेसन मुनि छ भनेको मुनिको फोर्स माथिको भन्दा बढी हुनु पर्यो, र जति बढी छ त्यो चाहिँ लिफ्टको एसिलरेसनमा जान्छ। अब सपोज तपाईँले 6 न्युटनले कसैलाई तान्नु भयो र यताबाट 8 न्युटनले तान्छ भने के हुन्छ? रिजल्टेन्ट 2 न्युटनले तानेको जस्तै अनुभव हुन्छ। कुरो त्यही हो। यहाँ के हुन्छ? वेट माइनस टेन्सन गर्यो भने जति फोर्स बढ्छ त्यसले चाहिँ एसिलरेसन दिन्छ, बाँकी भएको फोर्सले एसिलरेसन दिने हो। वेट हाम्रो कति छ? 1500 इन्टु 10 माइनस टेन्सन टी इक्वल्स टु एम भनेको 1500 इन्टु एसिलरेसन भनेको 1.8 र यति गरेर सल्भ गर्नुहोस् त। वान टू थ्री जेरो जेरो सी इज द एन्सर। हामीले के गर्यौँ? सुरुमा फिगर बनायौँ। फिगर बनाएर कुन कुन फोर्सहरू एक्ट गर्छ मान्छेमा भनेर निकाल्यौँ। यो रियाक्सन फोर्स वा टेन्सन एउटै हो, त्यो निकाल्यौँ। वेट हुन्छ एउटा, रियाक्सन फोर्स टेन्सन हुन्छ, अनि त्यति हुन्छ फोर्स। र त्यति फोर्सले गर्दा जुन चाहिँ बढी फोर्स हुन्छ, माथिको फोर्स बढी भयो भने त्यो लिफ्ट माथितिर जान्छ, मुनिको फोर्स बढी छ भने लिफ्ट मुनितिर जान्छ। अब एसिलेरेसन अपवर्ड हुँदा के भयो? टेन्सन बढी हुने भयो। टेन्सन बढी भइसकेपछि टी माइनस एमजी गर्दा जति फोर्स बाँकी रहन्छ त्यतिले एसिलेरेसन दिन्छ। अब मैले यहाँ इक्जाम्पलमा दिए जस्तै यो 8 न्युटनले तानेछ, 6 न्युटनले तानेछ, रिजल्टेन्ट 2 न्युटन हुने भयो र 2 न्युटनले मान्छेलाई तान्ने भयो भनेको यतिमा माइनस गर्दा जति बाँकी रहन्छ त्यतिले एसिलेरेसन दिने हो। अनि त्यहाँबाट हामीले टेन्सन निकाल्यौँ। र अर्को छ मुनि झर्दा। मुनि झर्दाको ठ्याक्कै अपोजिट केस भयो, वेट बढी हुने भयो टेन्सन नर्मल रियाक्सन भन्दा। त्यही भएर डब्लु माइनस टी गऱ्यौँ, अगाडि डब्लु लेखेर डब्लु माइनस टी इक्वल्स टु एमए। अथवा जता एसिलेरेसन छ त्यो डिरेक्सनलाई पोजिटिभ मानेर हामीले मुनिको डिरेक्सनलाई पोजिटिभ मान्यौँ, डब्लु पोजिटिभ हो। माथि के छ? टी भनेको अपोजिट डिरेक्सनमा छ, माइनस टी गऱ्यौँ इक्वल्स टु एमए। यहाँसम्म बुझ्नुभयो? त्यसपछि अब अर्को क्वेसन छ, अ मिनिमम एसिलेरेसन अफ फायरम्यान स्लाइडिङ डाउन द रोप हुज ब्रेकिङ स्ट्रेन्थ इज 2/3 अफ हिज वेट। भनेको यो कस्तो टाइप क्वेसन भयो? यो न्युटन थर्ड ल टाइप। किनकि हामी डोरीबाट मुनि झर्नलाई के गर्नुपर्छ? डोरीलाई माथि तान्नुपर्छ। फिल गर्नुहोस् त एकचोटि, तपाईँ डोरीबाट तल झर्दै हुन्छ भने के हुन्छ? डोरीलाई थोरै माथि तान्नुहुन्छ तपाईँ, अनि तपाईँ मुनि झर्नुहुन्छ हो। र मिनिमम एसिलेरेसन अफ स्लाइडिङ म्यान डाउन द रोप विथ ब्रेकिङ स्ट्रेन्थ यति। अब हामी के गर्छौँ? एउटा यो मान्छेको लागि फ्री बडी डायग्राम बनाउँदा मान्छेमा लाग्ने फोर्स के हुन्छ? एउटा मान्छेको वेटले त्यसलाई तानिरहेको हुन्छ, अर्को डोरीको टेन्सन हुन्छ, डोरीको टेन्सन हुन्छ, र मान्छे के छ? मुनि झर्दैछ। मुनि झर्दैछ भन्नको लागि के हो? त्यसको एसिलेरेसन मुनि छ भन्नुको मतलब मुनिको फोर्स बढी हुनुपर्छ। र मिनिमम एसिलेरेसन कति हुनु पर्यो? अब यहाँबाट के गर्नुहोस्? एसिलेरेसनको डिरेक्सनलाई पोजिटिभ मान्नुहोस्। एसिलेरेसन डिरेक्सनलाई पोजिटिभ मान्छ के हो? एमजी पोजिटिभ माइनस टी भयो इक्वल्स टु एमए। एमजीबाट टेन्सनबाट लागेको फोर्सलाई काटेर जति फोर्स बाँकी रहन्छ त्यो चाहिँ मान्छेलाई एसिलेरेसन दिन्छ। कुरा त्यही हो। अब यहाँबाट के छ? टेन्सन भनेको कति छ? क्वेसन पढ्नुहोस् त। मिनिमम एसिलेरेसन अफ फायरम्यान स्लाइडिङ डाउन द रोप हुज ब्रेकिङ स्ट्रेन्थ भनेकै टेन्सन हो। त्यो चाहिँ 2/3 अफ द वेट अफ म्यान भनेको 2/3 अफ एमजी छ अरे। ठिक छ। र एमजी माइनस 2/3 अफ एमजी इक्वल्स टु एमए।
अब यो सल्भ गर्नुहोस् त कति आउँछ 1 - 2 - 3 भनेको 1/3 mg इक्वल्स टु ma। यहाँबाट mm काट्नुहोस्, ए भनेको कति आयो g/3। इजी क्वेसन। सुरुमा हामीले के गर्यौँ, मान्छेको एउटा रफ स्केच बनायौँ। टेन्सन कता लागेको हुन्छ, माथि लागेको हुन्छ र वेटले गर्दाखेरि चाहिँ मान्छे मुनि झरिरहेको हुन्छ र वेटको फोर्स बढी हुनुपर्छ टेन्सनको भन्दा, किनकि एक्सेलरेसन मुनि झर्नु छ भने हामीले टेन्सन कम लाउनु पऱ्यो र एक्सेलरेसन डिरेक्सनलाई पोजिटिभ मान्दा mg - t इक्वल्स टु ma भयो। यहाँबाट हाम्रो बाँकी कुरा भयो। अब यो अर्को इन्ट्रेस्टिङ क्वेसन छ। अ मेसिन गन फायर अ बुलेट अफ मास विथ द भेलोसिटी अफ 1200 मिटर पर सेकेन्ड। अ म्यान होल्डिङ इट क्यान एक्जर्ट अ म्याक्स फोर्स अफ 144 न्युटन अन द गन। द नम्बर अफ बुलेट फायर पर सेकेन्ड। भनेको एउटा मेसिन गन छ अरे, कम टाइममा धेरैवटा बुलेट हान्छ मेसिन गनले र त्यो बुलेटको सर्टेन भेलोसिटी छ, तर मान्छेले होल्ड गर्ने फोर्स भने कति छ 144 न्युटन। 144 न्युटनसम्म चाहिँ मैले होल्ड गर्न सक्छु भनेर त्यो मान्छेलाई थाहा छ भने त्यो मान्छेले बन्दुकलाई कति बुलेटसम्म फायर गर्यो भने त्यो बन्दुक चाहिँ त्यसको हातमा कन्ट्रोलमा हुन्छ। बन्दुक कन्ट्रोलमा भएन भने त जसलाई नै लाग्न सक्छ। त्यही भएर म्याक्सिमम बुलेट चाहिँ कति फायर गर्नुपर्छ त्यसले। र हामीलाई के थाहा छ, फोर्स भनेको चेन्ज इन मोमेन्टम अपन टाइम हो। अथवा सुरुमा मोमेन्टम के हुन्छ, बुलेटको 0 हुन्छ फायर गर्नुभन्दा अगाडि। फायर गरिसकेपछि सर्टेन भेलोसिटी पाउँछ। यो भनेको के हो, रिक्वेल हुन नदिन। मान्छेले 144 न्युटनसम्म चाहिँ रिक्वेल चाहिँ नभइकन चाहिँ फायर गर्न सक्छ, त्यो भन्न खोजेको। र चेन्ज इन भनेको मास त कन्स्ट्यान्ट रहन्छ। मास भनेको कतिवटा बुलेटको मास हुन्छ। अब सपोज एनवटा बुलेट चाहिँ फायर गर्यो अरे, सपोज एनवटा बुलेट चाहिँ फायर गरेको छ त्यो बन्दुकबाट 1 सेकेन्डमा है, भनेको त्यसको टोटल मास कति हुन्छ, एन इन्टु मास अफ इच बुलेट इन्टु भेलोसिटी कति हुन्छ हरेक बुलेटको 1200 मिटर पर सेकेन्ड डिभाइड बाई डी/dt। ठिक छ। डेल्टा राखिदिउँ न, धेरै टाइमको लागि, यो प्रिसाइज टाइमको लागि चाहिँ हामीले डी राख्नुपर्छ, नभए डेल्टा राख्ने हो। त्यसपछि फोर्स हामीलाई कति थाहा छ 144 सम्म चाहिँ त्यसले होल्ड गर्न सक्छ भनेपछि यो एनलाई एम भने कति थाहा छ हामीलाई, फायर बुलेट अफ मास, एकछिन मास हेर्छु म। मास चाहिँ कति रहेछ 40 kg रहेछ, 40 ग्राम रहेछ। अब हामीलाई सबै कुरा थाहा छ, डेल्टा एन बाई डेल्टा टी इन्टु मास कति छ 40 ग्रामलाई हामीले केजीमा कन्भर्ट गर्नु पऱ्यो। यो कन्भर्जन चाहिँ गरेर सुरुमै गरेर यहाँ राख्दा राम्रो। इन्टु 1200 गऱ्यो भने डेल्टा एन बाई डिटी भनेको के हो 3 आउने रह। भन्नुको मतलब त्यो मान्छेले चाहिँ 1 सेकेन्डमा 3वटा बुलेटसम्म फायर गर्न सक्छ। हामीले के गर्यौँ, फोर्स भने चेन्ज इन मोमेन्टम पर युनिट टाइम हो र चेन्ज इन मोमेन्टम हामीलाई टोटल फोर्स त्यो मान्छेले कति छ 144 न्युटन छ। 144 न्युटन चाहिँ त्यो बुलेटले कतिवटा बुलेटले चाहिँ 144 न्युटन फोर्स चाहिँ म्यानमाथि एक्जर्ट गर्छ भनेर निकाल्यौँ। त्यो कसरी निकाल्यौँ, एनएम इन्टु 1200/t गरेर यो क्यालकुलेसन गऱ्यौँ र 3वटा बुलेटसम्म त्यो मान्छेले चाहिँ फायर गर्न सक्ने रहेछ। अर्को क्वेसन छ, 8000 kg रकेट इज सेट फर अ भर्टिकल फायरिङ। भनेको सिधा भर्टिकल फायरिङको लागि 8000 kg को रकेट छ। इफ द एक्जस्ट स्पिड इज 800 मिटर पर सेकेन्ड, त्यसको भेलोसिटी स्पिड कति छ 800 मिटर पर सेकेन्ड र ग्यास वाज इजेक्टेड पर सेकेन्ड टु ओभरकम वेट। भनेको रकेट त के हुन्छ, भारी हुन्छ। त्यही भएर हामी अगाडि नै क्यालकुलेसन गर्छौँ कि कति फ्युल पर सेकेन्ड चाहिँ सुरुमा कति फ्युल चाहिँ बर्न गर्नुपर्छ रकेटको वेटलाई ओभरकम गर्न। एकचोटि भिडियो पज गरेर आफै सल्भ गर्न कोसिस गर्नुहोस् त। जति आफैले सल्भ गर्नुभयो त्यति नै तपाईँको कन्सेप्ट बढ्छ। ठिक छ। म अब फिजिक्सहरूको चाहिँ अब निरन्तर भिडियो चाहिँ ल्याउँछु। अब सर्कुलर मोसन, रोटेसनल मोसनहरूको भिडियो ल्याउन मन छ मलाई। त्यसको नि 1 सर्ट भिडियो बनाउँछु र न्युमेरिकल पोर्सन छुट्टै बनाउँछु। त्यही भएर च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस्
र तपाईँले कमेन्ट लाइक गर्नुभयो भने चाहिँ मलाई एउटा मोटिभेसन आउँछ है, र तपाईँ र मेरो इन्टरेक्सन पनि बढ्छ। त्यो भयो भने पढ्न पनि मजा आउँछ। र 8000 kg रकेट इज सेट फर अ भर्टिकल फायरिङ इफ द एक्जस्ट स्पिड इज यति भनेपछि अब के गर्नु पऱ्यो हामीलाई, रकेट सपोज एउटा फिगर बनाउँछौँ, रकेट छ अरे यो, यहाँबाट के हुन्छ फ्युलहरू बर्न भएर यो रकेट माथि जान्छ। फ्युल बर्न हुँदा कति हुन्छ, सर्टेन फोर्स चाहिँ फ्युल बर्न हुँदा रकेट माथि जान उड्नलाई सर्टेन फोर्स फ्युल बर्न भएर दिन्छ। रकेटको मास कति छ, 8000 kg, 8000 kg छ, त्यसको वेट 80,000 न्युटन हुने भयो। र माथि लाग्ने फोर्स भने के हो, फ्युल बर्न भइसकेपछि इक्विलेन्ट अपोजिट रियाक्सन न्युटन थर्ड लले गर्दा के हुन्छ, मुनि फ्युल बर्न भयो भने के हुन्छ, रकेट माथि ढेकलिन्छ। जस्तै तपाईँले बलुनलाई फुक्नु भयो होइन, ठुलो बनाउनु भयो र छोडिदिनु भयो भने के हुन्छ, त्यसको त्यो हावा जाने ठाउँ चाहिँ मुनि राखेर छोडिदिनु भयो भने के हुन्छ, बलुन माथि जान्छ। भन्नुको मतलब त्यो बलुनभित्रबाट निक्लेको एयर चाहिँ मुनि गइरहेको हुन्छ, त्यो एयरले चाहिँ बलुनलाई माथि तानिरहेको हुन्छ, माथि चाहिँ अपवार्ड फोर्स लागिरहेको हुन्छ। फ्युलमा नि त्यही सेम बलुन र बलुनभित्रको एयरको जस्तै कुरा हो। र फ्युलले गर्दाखेरि कति फोर्स, सर्टेन फोर्स यतै लाग्छ है। अब हामीले के गर्ने हो, लास्टमा फोर्स ब्यालेन्स गर्ने हो। फोर्स इक्वल टु वेट, फोर्स एक्जर्टेड बाई फ्युल इक्वल्स टु वेट भयो होइन। वेट भने कति छ, 80,000 र फ्युलले एक्जर्ट गरेको फोर्स कति हुन्छ, चेन्ज इन मोमेन्टम पर युनिट टाइम। अब हामीलाई स्पिड दिएको छ, एक्जस्ट स्पिड भनेको सुरुको स्पिड कति दिएको छ, 800 भनेको त्यो स्पिड कन्स्ट्यान्ट भइरहन्छ, भी कन्स्ट्यान्ट छ, त्यही भएर dm/dt चाहिँ भेरिएबल हुने भयो। मास चाहिँ के हुन्छ, भेरिएबल हुने भयो। भी भने हाम्रो कति छ, 800 मिटर पर सेकेन्ड छ, इन्टु कति हुने भयो, dm/dt भनेको त्यो फ्युलको चाहिँ कति मास चाहिँ पर सेकेन्डमा बाहिर गइरहेको, कति फ्युल अफ मास चाहिँ पर सेकेन्डमा बर्न भइरहेको छ, त्यो चाहिँ हामीलाई निकाल भनेको छ है। dm/dt इक्वल्स टु 80,000, यहाँबाट गर्नुभयो भने कति आउँछ, dm/dt ठ्याक्कै 100 आउँछ। 100 kg पर सेकेन्ड फ्युल चाहिँ के गर्नु पऱ्यो, हामीले बर्न गर्नु पऱ्यो। 100 kg फ्युल चाहिँ 1 सेकेन्डमा बर्न भयो भने त्यो फ्युलले गर्दा चाहिँ 8000 kg को रकेट चाहिँ ब्यालेन्स हुन्छ। भन्न खोजेको त्यही नै हो। र यही सँगै हाम्रो के छ, लज अफ मोसनको 1 सर्ट भिडियो फिनिस भएको छ। र यसको धेरै टाइपको न्युमेरिकल पनि मैले गराएँ। अरू त्यस्तो केही कन्फ्युजन छैन, च्याप्टर चाहिँ धेरै इम्पोर्टेन्ट छ र न्युमेरिकल यसमा धेरै छ। जति प्र्याक्टिस गर्नुभयो त्यति नै राम्रो हुन्छ। ठिक छ, र च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् र कमेन्ट गर्नुहोस् कस्तो खालको भिडियो चाहिन्छ तपाईँहरूलाई, र त्यस्तै खालको भिडियो म अवश्य ल्याउँछु।